पर्यटन मन्त्री सुदन किरातीको मन्त्री पद धरापमा चर्कियो आन्दोलन। रवि लामिछानेले लिए कडा एक्सन। मन्त्री सुदन किरातीको पछिल्लो अभिव्यक्ति खेदजनक। मन्त्री किरातीलाई गोकुल बास्कोटाको प्रश्न थुन्नै पर्ने राष्ट्रद्रोहीको संख्या 98% रहेछ, कत्रो जेल बनाउनुहुन्छ? मन्त्री किरातीको अभिव्यक्तिप्रति राप्रपाको आपत्ति पदबाट बर्खास्त गर्न माग। छानबिन समिति बनाए चिनिया जहाज लिलामीको टेन्डर फिर्ता लिन्छु मन्त्री किराती। क्रिश्चियन धर्म नमान्ने देशद्रोही हुन् भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको मन्त्री पद धरापमा परेको छ। बुधबार राजधानीमा भएको उपत्यका व्यापी संयुक्त बृहत क्रिस्टमस महोत्सव 2080 लाई सम्बोधन गर्दै मन्त्री किरातीले क्रिश्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु सरह भएको बताएका थिए। उनले संविधान मान्दिन भन्नेहरू देशद्रोही भएको समेत बताएपछि उनको चौतर्फी आलोचना भइरहेको छ। किरातीले भनेका थिए, नेपाल बहुधार्मिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा हो, मैले भनेको कुरा होइन। राज्यका आँखामा सबै धर्म बराबरी हुन्। आज 3 करोड नेपालीमा लाखौं क्रिश्चियनहरू भइसकेका छन्। क्रिश्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु हो, संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोही गर्छ भने त्यसलाई हत्कडी लगाउने, जेलमा हालिदिने हो। मन्त्री किरातीको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राप्रपा नेपालका अध्यक्ष कमल थापाले उनलाई बर्खास्त गर्न माग गरेका छन्। क्रिश्चियन धर्म नमान्ने देशद्रोही हुन् भन्ने अभिव्यक्ति मन्त्री किरातीले दिएको भन्दै थापाले उनलाई बर्खास्त गर्न माग गरेका हुन्। क्रिश्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्ने गैर जिम्मेवारी अभिव्यक्ति दिने पर्यटन मन्त्री सुदन किरातीलाई तत्काल बर्खास्त गर्नुपर्छ। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान जाओस्। उनले पदमा बसेर साम्प्रदायिक दोष फैलाउने किरातीलाई कानुन बमोजिम कारबाही गर्न माग पनि गरेका छन्। चौतर्फी आलोचना बढ्दै गएपछि उनको मन्त्री पद समेत धरापमा परेको छ। तर मन्त्री किराती र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यसबारेमा कुनै पनि धारणा सार्वजनिक गरेका छैनन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी नेपालले आपत्ति जनाएको छ। सो पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले बिहिबार विज्ञप्ति जारी गर्दै किरातीको अभिव्यक्ति एक धर्मलाई प्रोत्साहित गर्ने र सनातन लगायत अन्य धर्म मान्नेप्रति घृणा फैलाउने खालको रहेको बताएका छन्। नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले क्रिश्चियनलाई नमान्ने देशद्रोही हुन् भनी एक धर्मलाई प्रोत्साहित गर्ने र सनातन धर्म लगायत अन्य धर्म मान्नेप्रति घृणाभाव फैलाउने गरी दिएको अभिव्यक्ति गैर संवैधानिक, सामाजिक सद्भाव बिथोल्ने, असहिष्णु र विभाजनकारी छ। विज्ञप्तिमा भनिएको छ, मन्त्री किरातीले संस्कृति र धार्मिक सहिष्णुतामाथि धावा बोलेको भन्दै राप्रपाले उनलाई तत्काल बर्खास्त गर्न प्रधानमन्त्रीसँग माग समेत गरेको छ। रवि लामिछानेले लिए कडा एक्सन। मन्त्री सुदन किरातीको पछिल्लो अभिव्यक्ति खेदजनक। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको पछिल्लो अभिव्यक्ति खेदजनक भएको बताएका छन्। सभापति लामिछाने सामाजिक सञ्जाल मार्फत भनेका छन्, संस्कृति मन्त्री सुदन किरातीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने, प्रकृतिको उत्तेजक, गैर जिम्मेवार, पदीय गरिमा विपरीतको र अत्यन्तै खेदजनक छ। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक दोष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ भन्दै सभापति लामिछानेले प्रधानमन्त्री प्रचण्डको गम्भीर ध्यान आकर्षण गराएका छन्। बुधबार काठमाडौँमा आयोजित उपत्यका व्यापी संयुक्त बृहत क्रिस्टमस महोत्सव 2080 कार्यक्रममा बोल्दै मन्त्री किरातीले क्रिश्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु हो भन्दै क्रिश्चियन धर्मको प्रसार गरेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले छानबिन समिति बनाए चिनिया जहाज लिलामीको टेन्डर फिर्ता लिने
बताएका छन्। मङ्गलबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले चिनिया जहाजबारे छानबिन गर्न समिति बनाए जहाज लिलामीको टेन्डर फिर्ता लिने बताएका हुन्। नेपाल एयरलाइन्सले आज मात्र 5वटा चिनिया जहाज बेच्न टेन्डर आह्वान गरेको थियो। सांसदहरूको सोही जिज्ञासाबारे जवाफ दिँदै मन्त्री किरातीले दोषीलाई कारबाही गर्ने गरी छानबिन समिति बनाए लिलामी फिर्ता गर्ने प्रतिबद्धता जनाए। उनले वर्षमा 20 करोडभन्दा बढी घाटा बेहोरेर चिनिया जहाज राखिरहेको र अब पनि घाटा बेहोरेर जहाज राखिरहन नसक्ने भएकाले लिलामी गर्न खोजेको समेत बताएका छन्। उनले भने चिनिया जहाज सेतो हात्ती भयो, संसद थर्काउने हामी नै हो। 20 करोडभन्दा बढी हामीले चिनिया जहाजलाई तिरेर राख्नु परेको छ। यो जहाज MI-60 2वटा छ, व्हाइट 12 3वटा छ, जम्मा 5वटा छन्। कसको शर्तमा किन किनियो थाहा छैन। मन्त्री किरातीले देशका लागि काम गर्न खोज्दा नपाएको गुनासो गरे। उनले केही नयाँ काम गर्न लाग्दा अख्तियारदेखि अदालतसम्म धाउनु पर्ने अवस्था रहेको समेत बताएका छन्। उनले कामका लागि अघि बढ्दा जुत्ता फाटिसक्ने भन्दै काम गर्ने वातावरण नभएको टिप्पणी समेत गरेका छन्। उनले भने पदमा बसिसकेपछि अमिट छाप दिएर जाऊ भन्ने सबैलाई हुन्छ, मलाई पनि छ। गर्न खोज्दा सजिलो छैन। काम नगरे जागिर पाक्छ, पद भजिन्छ, काम गरे विवाद हुन्छ। के गरौँ? काम नगरौँ? काम गर्न थाल्नुपर्छ। अख्तियारले रातो घरमा बोलाइहाल्छ। अदालत, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्चमा जानै पर्छ। मन्त्री किरातीले आफूलाई परिणाम दिने गरी काम गर्न मन लागे पनि काम गर्न नपाएको बताएका छन्। सुदन किरातीको तत्काल राजीनामाको माग, रवि लामिछाने। संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीको अभिव्यक्ति अहिले चौतर्फी विरोध भइरहेको छ। क्रिश्चियन नमान्ने संविधान विपरीत हुन्, उनीहरूलाई जेल हाल्नुपर्छ भन्ने मन्त्री किरातीको अभिव्यक्तिलाई लिएर अहिले चौतर्फी विरोध भइरहेको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि मन्त्री किरातीले त्यो अभिव्यक्ति फिर्ता लिन र तत्काल पदबाट राजीनामा दिन माग गरेका छन्। संस्कृति मन्त्री सुदन किरातीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव, सहिष्णुता खलबलाउने प्रकृतिको उत्तेजक, गैर जिम्मेवार, पदीय गरिमा विपरीतको र अत्यन्तै खेदजनक छ उनले भनेका छन्। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विद्वेष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ? प्रधानमन्त्रीज्यू गम्भीर ध्यान आकर्षण होस्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। जय नेपाल। हाम्रा स्वयंसेवक साथीहरूले उनीहरूलाई पक्राउ गरेर प्रशासनलाई बुझाउने गरेर यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। ढुक्क भएर तपाईँहरू अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छौँ। घुसपाइट हुनेछ त तपाईँहरूले ख्याल गर्नु होला। घुसपाइट हुन सक्छ, त्यसैले हाम्रो शान्तिपूर्ण
गरेर यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। ढुक्क भएर तपाईँहरू अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छौँ।